हाम्रो परिवार पुरै असुरक्षित भएको कारणले गर्दा अब उनलाई चाहिँ अब हामीले कसरी न्याय दिलाउने, अब हामी कुन बाटोबाट हिँड्ने, हामी के गर्ने भनेर हामी नै एउटा रणभूलमा परेका छौँ। मुख त उसले के भनेर छोडे मान्नु छ भने मुख छोडेर तुहिनीसँग बस्ने, त बुहिनीसँग बस्ने अनि मलाई हेर्न हेर्ने भनेर भनेकी छिन् एक्कासी आएर। अनि कुन बुहिनीसँग चाहिँ बसेको छ त त्यो नि परि लाग्नु पऱ्यो नि त, नि परेन। यी छोरीहरूलाई कति खान्न पिउनु आएको छ, कलेज जान डर मर्नु छ, कलेज जान के अरे जान नमानेर यो छोरी पढ्न नमाएको धेरैचोटि मैले बाटोमा भेटिसकेँ। अब त्यसरी हिँड्दाखेरि म कसरी सेफ फिल गरेर हिँड्ने? आज त पब्लिकमै आएर उज्यालोमै आएर दादाले त्यसरी हान्न सक्ने मान्छे त हान्न यत्तिकै त्यत्रो ढुटाएर खान सक्ने नि, कसरी हिँड्नु? मलाई बाटोमा हिँड्दा कहिले सेफ फिल हुँदैन। ऊ र म सम्बन्ध विच्छेद गर्ने नबस्ने नसकिने भनेर भएको छ, कानुनी दायरामा छौँ, हामी त्यहाँबाट भागेको छैनौँ, गरेको छैनौँ भने ऊ त्यो निकायमा हामी गएको छौँ नि। हामीले उसलाई कुटपिट गरेर त्यो हिसाबले उसलाई हेरेसमेन्ट गरेर राखेको थियो होइन नि त, हामी त सम्मान अदालतमा गएका छौँ। ह्युमन राइट मात्रै होइन कि, ह्युमन राइट पनि छ त्यसमा, त्यसको लागि पनि केही हुनुपर्छ भन्ने कुराहरू चाहिँ सम्प्रेषण होस्। आज म प्रदीप पठाइकसँग म राम्रो हिसाबले कुरा गर्न गएको थिएँ त्यहाँ, होइन दुई दिनसम्म हामी कुरा भइरहेको थियो। म एनडिसीबाट कल डिटेल निकाल्छु, मसँग रेकर्ड पनि छ होइन, सबै कुरा म प्रयास गरिदिन्छु र सबै कुरा एकदम मात्रै नछापियोस्। म एउटा केटी मान्छे, तराईको मान्छे, यसरी लडिराख्दाखेरि सबै पावर र पङ्क्सको घरमा मलाई यहाँसम्म लडि ल्याइदिनु भएको छ। 2,00,000 रुपियाँ धरोटीमा छुट्यो भन्ने कुरा छ, ठिक छ, 2 करोडै राखेर छुट्छ भने पनि मलाई आपत्ति छैन, म फेरि पनि लड्छु किनभने म भिक्टिम हो र मैले लड्न पाउनुपर्छ र म हिम्मत हारेको मान्छे होइन। र उनीहरूको पारिवारिक जीवन स्तर सुचारु ढङ्गले अगाडि बढिरहेको छु र बिचमा यी दुईजनासँगै बस्न नसक्ने भइसकेपछि अब कानुनसम्म ढङ्गबाट चाहिँ अब एउटा अदालती प्रक्रियाबाट डिभोर्स प्रक्रियामा अगाडि बढ्यो र 2 वर्ष लगभग लागेर अदालतबाट डिभोर्स प्रक्रिया अगाडि बढिसकेपछि जिल्ला अदालत कामेसरले डिभोर्स गरायो र सो बिनु यादवले चित्त नबुझेपछि उनी उच्चमा गएकी थिइन् र यही सिलसिलामा उनले हाम्रो परिवारमाथि विभिन्न झुट्टा लाञ्छनाहरू लाउँदै आइन् र एउटा महिला हुन्, महिलाले अब गरेका कुराप्रति अब हामी त्यसलाई किन उनले कुकुरले टोक्यो भन्दैमा कुकुरलाई टोक्न जानु उपयुक्त हुँदैन, कसैले अब गल्ती नगरिकन गल्तीको विभिन्न आरोपहरू लाउँदै गर्दाखेरि अब यसलाई चाहिँ अब हामीले अब ठिकै छ उसले सम्झिदिउँ बुझिदिउँ भन्यो, हामी आफ्नै हिसाब किताबले रहिरह्यौँ र एउटा हिसाब किताबले हामी व्यवसाय गर्ने मान्छे अलिक आफ्नो व्यस्तताको कारणले गर्दा पनि त्यसलाई चाहिँ खतालिएको नर्कतिर लागिरहन पनि सकेनौँ र हामी कानुनी उपचारको बाटो अगाडि बढ्छौँ भनेर निरन्तरता कानुनको ढोका मात्रै हामीले ढकाइरह्यौँ र त्यही हिसाब किताबले हामी अगाडि बढ्दै गऱ्यौँ र गत दसैँको बेलामा, असोजको बेलामा उनले आम युवा भन्ने नाम गरेको एउटा मान्छेको एउटा समूह लिएर चाहिँ मेरो पारि घरमा चाहिँ आइन् र उनले आइसकेपछि उहाँहरूले चाहिँ ल एउटा मानवीय हिसाब किताबले पनि बस्न दिनुपर्छ उसलाई भन्ने कुराकानी गरिसकेपछि ल ठिकै छ अदालती प्रक्रियामा एउटा मुद्दा अगाडि बढिरहेको छ, तपाईँहरू त्यसो भन्नुहुन्छ भनेदेखि उनलाई एउटा मेरो घरको एउटा कोठा दिन्छु र उसले मानव चामल अन्तर्गतबाट दिनुपर्ने सेवा सुविधा के हो त्यो सबै सुविधा दिएर उनलाई यहाँ बस्न दिनलाई पनि मलाई केही गाह्रो भएन। उनीहरूले के भन्नुभयो भने उहाँले जबरजस्ती बस्न दिनुपर्छ भन्दाखेरि ल ठिक छ उसो भएदेखि हामी पारिवारिक सल्लाह गरेर बस्न दिनुपर्छ भनेर पारि घरमा पारिपट्टि मेरो भैँसीसम्म रहेको घरमा चाहिँ उनलाई एउटा कोठा दिएर मलाई राखिएको थियो। यही सिलसिलामा उहाँसँग चाहिँ बहिनी बिनु यादवसँग चाहिँ अब त्यसपछि आएर अब यो डिभोर्सको चाहिँ जिल्ला अदालतले चाहिँ गत 7 गते मुद्दा चाहिँ अन्तिम किनारा फैसला गर्यो र डिभोर्स गरिदियो। अब त्यसपछि उहाँले चाहिँ अब त्यो रिस छान्नको लागि मेरो भाइ पवन पठाकलाई चाहिँ त्यही दिन बिहान जबरजस्ती करणीको उद्योगको मुद्दा करणी गर्न आयो भनेर चाहिँ उनले मुद्दा दर्ता गराइन् र त्यो मुद्दा दर्ता गरिसकेपछि अब प्रक्रियामा अगाडि बढ्यो र मेरो भाइ अब प्रहरी हिरासत हुँदै पूर्वपक्षको लागि रामेश्वर कारागारसम्म, जिल्ला अदालतले कारागारसम्म गइसकेपछि अनि अब हामी अन्यायमा पऱ्यौँ। अब एउटा निर्दोष मान्छे अन्यायमा परिसकेपछि अब कहाँ जाने, के गर्ने, साँच्चै यो देशमा न्याय हराएको रहेछ, न्याय मरेको रहेछ भनेर हाम्रो परिवार साह्रै चिन्तित र साह्रै रोइरहेको थियो। अब यो रुँदा रुँदै पनि अब हामीले तै पनि न्याय मिलिहाल्छ कि अब के गर्ने र कसो गर्ने, न्यायको लागि अब कहाँ जाने, न्याय माग्न कहाँ जाने भनेर हामी छटपटी रुँदाखेरि तै पनि उच्च हरमा जाउँ, त्यहाँबाट केही हुन्छ भनेर
केही साथीहरूबाट सरसल्लाह भएपछि हामी न्यायको लागि उच्चमा गयौँ। सम्भवतः हिजो न्यायले उच्चले चाहिँ हाम्रो परिवारमाथि र मेरो भाइमाथि अब यो मान्छेलाई पछिको लागि राख्न उपयुक्त छैन भनेर उसलाई चाहिँ तारिकमा छाड्ने आदेश भइसकेपछि आज मेरो भाइ थुनाबाट मुक्त हुँदै गर्दाखेरि हाम्रो परिवारमा खुसियाली बाँड्दै गर्दाखेरि हामी एउटा परिवेशमा थियौँ र यही सिलसिलामा फेरि पुनः बिनु यादवमा आएर केही छिन अगाडि त अदालतमा उसलाई मैले पनि देखेको थिएँ आगे हो केही होला भन्ने मैले त्यति आशा गरिनँ। त्यसपछि एक्कासी मेरो छोरा र छोरीहरू तल पसलमा बसेर आफ्नो व्यवसाय गरिरहेको ठाउँमा उनी एक्कासी गएर मेरो छोरामाथि साङ्घातिक हमला मेरो श्रीमती र मेरो छोरीहरूमाथि चाहिँ हमला गरेको कारणले उनको चाहिँ हमला गर्ने उद्देश्य भएर गएकी थिइन् र उनीहरू चाहिँ त्यहाँ पसलमा बसिरहेको हामीलाई केही पनि उनीहरूलाई केही पनि थाहा थिएन र म पनि त्यो ठाउँमा नउपस्थित थिएन र बच्चा केटाकेटीमाथि साङ्घातिक हमला गरेकोले यो अत्यन्तै दुःखद रहेर म ज्यान मारै हिसाब किताबले चाहिँ गरेको हुनाले मैले आज बाध्य भएर मैले मिडिया सामु अब मेरो जीव ज्यानको र मेरो परिवारको जीव ज्यानको सुरक्षाको लागि मैले न्यायको ढोका ढल्काउँदा पनि मलाई न्याय कानुनले दिन्छ मलाई अदालतले दिन्छ भनेर भन्दा भन्दै पनि उहाँ भन्दा र मचुप लाग्दा लाग्दै पनि म आज बाध्य भएर मिडिया सामु मेरो आफ्नो दुःख मेरो आफ्नो गुनासो र मभित्र भएको पीडा मैले आज बाध्य भएर उकाल्न लागेको छु उकाल्नु पर्ने बाध्यता भएको छ। यस कारणले गर्दाखेरि निज बिनु यादवले चाहिँ अब हामीमाथि ज्यान कुनै पनि हालतमा ज्यान मार्ने तेरो परिवार सिद्धाइदिन्छु तेरो परिवार सखा बनाउँछु तेरो परिवारको कुनैलाई पनि बाँच्न दिन्न भनेर भन्नेको कारणले मेरी छोरी काठमाडौँमा पढ्दै गरेको छोरीलाई मिडिया मार्फत पढाउनको लागि को चाहिँ यस्तो त्यस्तो र त्यो उसमा पढ्छ भनेर झुटो कल्पित आरोप लगाएर चाहिँ उसलाई पढ्न जानबाटसम्म वञ्चित गरेको छ। यो बच्चामाथि भएको अन्याय मेरो छोरीहरू भएको माथिको अन्याय पनि तपाईँहरू मिडिया सामु मैले यो कुरा उदाहरण गर्न चाहिँ यो कुरा पनि तपाईँहरूले राखिदिनु होला र अब आउँदा दिनहरूमा पनि हाम्रो परिवार पुरै असुरक्षित भएको कारणले गर्दा अब उनलाई चाहिँ अब हामीले कसरी न्याय दिलाउने अब हामी कुन बाटोबाट हिँड्ने हामी के गर्ने भनेर हामी नै एउटा रणभूलमा परेका छौँ। त्यस कारणले गर्दा हाम्रो परिवारमाथि भएको यो पीडा मेरो बुवालाई तपाईँको अब के भन्ने अब सुगर अपरेसन रोगी 75-76 वर्ष भएको बुवालाई पनि उनले लगाएको आरोपहरू मिडिया मार्फतबाट छताछुलो भएको छ। मेरो परिवारभित्र लगाएको आरोपहरू मिडिया मार्फतबाट छताछुलो छ। ती आरोपहरू एउटा मात्रै पनि सत्य भएर पुष्टि गर्ने यदि हो भने म सजायको भागीदार हुन तयार छु र म फाँसीको सुलीमा पनि झुन्न तयार छु। उनले लगाएको आरोप एउटा मात्रै पनि पुष्टि यदि हुने हो भने होइन रुनी र कराउने र मिडिया मार्फत गरेर चाहिँ विभिन्न अरूलाई छुट्टा आरोप लगाएर अर्काको चरित्र हत्या गर्ने मात्रै त्यो लाग्ने हो भने म जसरी भए पनि मैले चाहिँ यी केसहरूमा म रोही कराई गरेर पनि जित्छु म यस्तो गरेर जित्छु उस्तो गरेर जित्छु भनेर अब ऊ त्यो बाटोबाट मात्रै हिँड्ने हो भने त न्यायको लागि हामी चाहिँ कहाँ जाने भन्ने मेरो प्रश्न पनि मिडिया सामु छ। अरू त म अहिले धेरै कुरा के राखौँ अब तपाईँहरू पनि अब लगभग भोट त भोलि नै हुनुहुन्छ भन्ने मलाई लाग्छ। यता डक्टरहरू पनि पर्थ्यो डक्टरहरू डक्टरहरू सबैजना आएर चिसो खाइरहेको थियौँ। खाइरहेको बेलामा चाहिँ उसले चाहिँ आएर एक्कासी मेरो छोरालाई चलेर लडाइदिउँ दुई थप्पड हालिन् अनि छुट्याउन भनेर गएँ मेरो पोते चुनाइदिन् अनि यो कुर्था च्यातिदिन् त्यहाँ पोते चुनाइदिएर अहिले मैले कुर्था फेरेर आएँ कुर्था अनि त्यसपछि अनि छोरी गएँ छोरी मलाई छुट्याउनु भनेर छोरी गएँ छोरीलाई चस्मा बङ्गाइदिएर गालामा चट्न लगाइदिउँ अनि त्यस्तो हुँदा हुँदै अनि ऊ चाहिँ त्यत्तिकै आफै बिहोस भएर ढल्दिन् उसले एक्टिङ गरिदिन् अब हामी चाहिँ अब के भएर भनेर पानी पनि खुवाइदिउँ पानी पनि हालिदिउँ नानीले लगेर पानी हालिदिउँ त्यति गरिसकेपछि अनि परिवारहरू बहिनीहरू जानुभयो अनि उहाँहरूले चाहिँ गएर उठाएपछि उहाँले आँखा हेर्नुभयो अनि आँखा हेरेर उहाँहरूले उठाएर उसलाई उहाँलाई लानुभयो मेरो छोरालाई दुई झाँको उसले लगाएको हो त्यस्तै हुँदाखेरि अनि उहाँलाई लानुभयो त्यही भयो। मुख त उसले के भनेर छोरी मान्नुहुन्छ भने मुख छोडेर त बुइनीसँग बस्ने अनि मलाई नहेर्ने भनेर भनेकी छिन् एक्कासी आएर अनि कुन बुइनीसँग चाहिँ बसेको छ त त्यो पनि परि लाग्नु पऱ्यो नि त अनि परेन त बुइनीहरूसँग चाहिँ बस्ने अनि मलाई चाहिँ तैँले वास्ता नगरेको होइन भनेपछि अनि बुइनीहरूसँग बसेर चिसो खाइरहेको थियो मेरो छोरो उभिएर खाइरहेको थियो त्यस्तो शब्द उनले बोले त्यो बोल्ने कुरा हो कि नबोल्ने कुरा हो कि अनि मेरो छोराले चाहिँ के भनेको त्यस्तो भनेर भनेको हो त
त्यति भन्नु मेरो छोराले के भनेको तँ के बोलेको के बोल्दैछ त भनेर छोराले भन्नु त्यही हुँदैखेरि अनि त्यति भनेपछि ऊ भ्यासै लडेको ती छोरीहरूलाई कति खान्न पिउनु रुवाएको छ कलेज जान डर मर्नु छ कलेज जान के अरे जान नमानेर यो छोरी पढ्न नमाएको दुई तिन महिना भइसक्यो पढ्न जान मान्दिनँ फलानु कलेज कलेजमा पढ्दिनँ पढ्छ फलानु कलेजमा पढे पढ्दिनँ पढ्छ फलानु कलेजमा पढिन पढ्छ भनेर उसले चाहिँ दुनियाँ दिमाना भनेछ यी छोरीहरूलाई सुरक्षा छैन कलेज जाँदा गर्दा होइन आज हामी त्यत्रो पसलको अगाडि त हामीलाई आएर आगमन गर्दाखेरि त्यो छोरीहरूलाई कलेज जाँदा त एक्लै पठाउनुपर्छ भोलि छोरीहरूलाई जन्म हिर्काएर मारिदिली या केही केटाहरू लगाइदिली हामी त सुरक्षित छैनौँ नि त सर कसरी सुरक्षित छोरी स्कुल जानु नभएर छोरीहरूको पढाइ बिग्रिरहेको छ मैले केही पनि नगरिकन मलाई उसको झुटो झुटो आरोप लगाएर फेसबुकमा स्ट्याटस देख्ने यो कलेजमा पढ्छ त्यो कलेजमा पढ्छ यस्तो गऱ्यो भने स्ट्याटस देख्ने युट्युबमा भन्ने मेरो नाम त लियो भने मेरो कलेजको नाम त लिनु किनभने मेरो साथीहरूसँग कन्ट्याक्टमा आएर मेरो साथीहरूलाई के भन्ने त्यस्तो गरेपछि म कसरी कलेज जानु र भन्छ केही पनि गरेको थिइनँ धेरैचोटि मैले बाटोमा भेटिसकेँ अब त्यसरी हिँड्दाखेरि मैले कसरी सेफ फिल गरेर हिँड्ने आज त पब्लिकमै आएर उज्यालोमै आएर दादाले त्यसरी हान्न सक्ने मान्छेले हामीलाई यत्तिकै त्यत्रो झुटाएर लाग्न सक्ने भने कसरी हिँड्नु मलाई बाटोमा हिँड्दा कहिले सेफ फिल हुँदैन उसँग केही सम्वाद भएको थियो कहिले मेरो केही पनि भएको छैन मैले त्यहाँ बस्नु चाहिँ बोल्यो भने बोल्यो नजर त्यसपछि म्यासेजमा फोनमा केहीमा पनि बोलेको छुइनँ मैले अहिलेसम्म झगडा गरेको छुइनँ केही रिस पनि छैन यत्तिकै गएको घरबाट हिँडेको एक वर्ष दुई वर्षपछि मैले के गरेँ भन्दै झुटो आरोप लगाएर जब मिडियामा आएँ तब नै त्यस्तो भनेर थाहा पाएँ बुवाले चाहिँ अब चलाउनु भयो उसले चाहिँ अनि बुवाले डोरी बाँध्नु भयो अनि उसले चाहिँ औषधि पाँचवटा टप्लेट खुवाइ भनेको छ अब त्यो कसरी खुवाइयो कहाँबाट ल्याइयो त्यो औषधि ल्याउने ठाउँ चाहियो दिने डक्टर चाहियो सबै कुरा चाहियो नि त नि यो नानीहरूलाई यत्रो नानीले चाहिँ औषधि खुवाउनलाई चाहिँ त्यो के दादाको चाहिँ बच्चा आउने बुढा ससुराले चाहिँ त्यो खुवाउने के हुन्छ हुने कुरा गर्नुपर्छ नि त बोल्ने कुरा पनि उसले चाहिँ जे बोल्यो भने माथिबाट हामी चाहिँ जे बोल्यो नि मुनिबाट हामीले बोल्दै नबोल्दाखेरि पनि त्यही आरोप लागेको छ एक्कासी तपाईँको अटोमा गाडी रहेछ हामीले देखेन गाडीले छरिदिएको थियो गाडी बुलेरो गाडी डोट हुँदै थियो उसले चाहिँ एक्कासी गएर चाहिँ झम्टेर चाहिँ छोरालाई ड्याङ कि ड्याङ हानेर भुत्ल्याउनु थालिहालेको हो केही नभने केही केही जातै बोलेकै छैनौँ हामी देखेकै छैन मान्छेले त्यो फिल्म जस्तो क्या त्यो तपाईँको त एकदम फिल्म जसरी गएर चाहिँ यसलाई गएर दुई झाबु हानेर गरेपछि नगर न नहिर्का किन हिर्काउनु आँटी त भनेर मैले यसरी छुट्याउनु नभए मेरो पोते चाहिँ मैले पहिला चाहिँ छोरालाई छु पहिला चाहिँ छोरालाई गएर झम्टेको हो त्यसपछि चाहिँ अनि म मेरो म झम्टेर म छोरालाई छुट्याउनु नभएर मेरो पोते चुनाइदिएर ऊ गरेको हो पोते चुनाइदिएर अनि हेरि जाउँ मलाई यहाँ एक ढ्याम यहाँ हाने अनि नानी मलाई छुट्याउनु जाँदाखेरि नानीलाई चाहिँ गएर चाहिँ नानीलाई चाहिँ चस्मा बङ्गाइदिएर ऊ आँखै एउटा एकपट्टिको रातो छ यतापट्टि आँखाइन त ऊ आइरहेको छ सुनिरहेको छ अनि हामी त यो त सधैँ कुटपिटमा त परिनु भयो हामी त सधैँ तलै परिनु भयो उहाँले पाउने कुरा हामीले दिन्न भनेको छैन थिएन उहाँले पाउने कुरा हामी दिन्छौँ छोरालाई चक्कुसम्म पदार्थ गरेर मार्न खोजेको पहिल्यै पनि छोरा बस्नै नसक्ने भएर हामीले डिभोर्स दिएको हो दिन भनेर दिएको हो छोरालाई त सिरानी मैले चक्कु राखेँ नि दिनभरि ऊ व्यापार गर्छ बेलुका गएपछि तँलाई मारिदिन्छु भन्ने अनि कसरी सकिन्छ हामी पनि त अर्काको घर गरेर खाएका छौँ पछिल्लो घटनाक्रममा उसले मेरो परिवारलाई लगाएका आरोप उसले मलाई नै सुरुवाती उसमै मिथ्या आरोपहरू लगाइराखी नै थिएँ अब मैले उसँग सेफ फिल नगरेर यो डिभोर्स अब यो कस्तो भइरहेछ भने प्रचार चाहिँ कस्तो छ भइरहेछ भने प्रदीप र बिनु चाहिँ छुट्न खोजे होइन यो परिवारले चाहिँ उसलाई राम्रो नभएर चाहिँ यो छुट्याउन खोजेको हो भन्ने जस्तो एउटा मिडिया बाजीमा चाहिँ त्यस्तो कुराहरू पनि ल्याइदिएको छ कोही पनि सम्बन्धमा कोही बस्छन् भने पारिवारिक उसलाई मेरो परिवारलाई मैले देखाएर मेरो परिवारलाई उ गरेर ल्याएको होइन ऊ र मेरो अन्डरस्ट्यान्डिङमा हुने कुराहरूमा यदि म उसँग सम्बन्धमा बस्न सक्दिनँ भनेपछि त कानुनमा लेखिएका कुराहरू छन् मैले त्यही अनुसारले कानुनमा उसले मलाई लगाएका मिथ्याहरू जब म्यारिटल रेपका कुराहरू आए उसले गर्ने जुन अभद्र व्यवहारका त यो तपाईँले यत्तिकै छर्लङ्ग यो
परिवेशमा बाहिर निस्केर त यतिको भएको थियो भने जब म एक्लै थिएँ उसले यतिको मलाई प्रेसराइज कति धेरै थियो होला त्यो अब तपाईँहरूले महसुस गर्नुहुन्छ गर्नुहुन्न त्यो आफ्नो पार्टमा भयो उसले त्यो अवस्थासम्म हुँदाखेरि मैले आफूले मानसिक रूपमा एन्जाइटीका प्रब्लमहरूदेखि लिएर सबै कुराहरू मैले भोग्दै आएँ भने यो मेरो मैले उसलाई लिएर आएको हिसाबले मैले सहनुपर्छ उसलाई राम्रो गर्नुपर्छ भन्दै जाँदा जाँदै जाँदाखेरि उसले मेरो ड्याडीलाई लगाएका आरोप मेरो अङ्कललाई लगाएको आरोप आज मेरो अङ्कलले उहाँ भोगिराख्नु भएको छ त्यो नभएको झुट्टा कुराहरूले भोगिराख्नु भएको छ उसले सुरुमा मेरो ड्याडीलाई तेरो ड्याडीलाई चाहिँ मेरो ड्याडी र अङ्कलसँग सुत्न नपाएर चाहिँ तैँले डिभोर्स गरेको होइन भने जस्तो कुराहरू एउटा ल्याएको बुढीले त्यस्तो शब्दहरू गर्छ भने त्यो बुढीलाई घरमा ल्याएर घरमा राखेर उसलाई चाहिँ संरक्षण गरेर उसको हो मैले उसलाई अधिकार दिनुपर्ने मैले ड्याडीहरूलाई उसलाई दिनुपर्ने अधिकार हामी सबै दिन थाल्छौँ उसलाई कति के चाहिन्छ कस्तो हुन्छ सबै कुरा मैले अदालतमा पनि यो त त्यतिकै सम्पत्ति नदिँदा पनि हुने कुरा रहेछ तपाईँको यस्तो मानसिक रूपमा हुँदाखेरि उसले पाउने ऊ आएको छ यो घरको मेम्बर हो उसको पनि हक उसलाई हुने हामी दिन तयार छौँ भनेर त्यसरी त्यो हिसाबले पोजिटिभ रूपमा गइरहेको छ हामी कानुनको बाटोमा आएको छौँ उसँग मैले झगडा गरेर कहिले पनि उसँग मेरो झगडा भनौँ न मैले मेन्टल रूपमा मैले जति ट्रेनर गरे भए पनि प्रब्लम भए पनि मैले उसँग झगडा पर्थ्यो परिरहेको हुन्थ्यो तर जुन अन्तिम अवस्था भएपछि मैले यो डिभोर्स चाहिँ गर्नु नै पर्ने भयो भने मैले डिभोर्स हालेर प्रक्रिया अनुसार उसका टर्चरका मेसेजहरू उसले मेरा मम्मीप्रति मेरा बहिनीहरूसँग नाम जोड्ने कुन लेभलको प्रब्लम भयो होला मलाई आफूले मेन्टल रूपमा पनि सुसाइड कमिटेड गर्ने कुराहरूदेखि लिएर मैले यति धेरै प्रब्लम फेस हुन मेरो कारणले भएको केस हो तर मैले आफूले मैले नै ऊ भएको भएर चाहिँ म आफू स्ट्रङ भएर जाँदा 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 यो अवस्थासम्म उसले अब धेरै प्रब्लम हुने मेरो फ्यामिलीलाई लगाएको मेरो हजुरबालाई चाहिँ अब कोही मान्छे प्रेग्नेन्ट हुँदा त बुढालाई थाहा हुन्छ नि त तर उसले चाहिँ के कस्तो भने झुटा कुराहरू अब म चाहिँ बच्चै हुन सक्दैन मेरो भनेर प्रचार गरिरहेछ अब के उसको चाहिँ बच्चालाई चाहिँ हात मार्यो बच्चालाई चाहिँ बहिनी र उसले चाहिँ हात बाँधेर औषधी खायो त्यस्ता कुराहरू जस्ता झुटा कुराहरू जो कुराहरू गर्दाखेरि सोसाइटीले चाहिँ ओहो बिचरा भन्ने हिसाबले उसले जुन कुराहरू भनिरहेछ यो कुराहरूले मेरो परिवारले पाएको दुःख मेरो अङ्कलले अहिले भोगिराख्नु भएको घटनाहरू तपाईँहरूलाई पनि थाहा भइराखेको कुरा हो अब यस्तो छ अब आजको घटनामा चाहिँ म त्यतिकै बसिराखेकै थिएँ हामी आफ्नै काममा त्यो आउँछ भनेको आएको भन्ने मलाई त्यो केही पनि कुरै थाहा पनि थिएन म आफ्नो हिसाबले त्यही अब हामी चिसो खाएर बसिरहेको थियो उता मेडिकलको दिदीहरू हुनुहुन्थ्यो सबैजना हुनुहुन्थ्यो त्यतिकैमा उसुसु आएर मलाई झ्यामझ्याम दुई झापट हाने अब हानेपछि म आफ्नै उसमा भएको भएर उसले हानेपछि मैले के भएर तैँले मलाई यो गरेस् किन आएको त यहाँ भन्न भनेपछि उसले चाहिँ तँ बहिनीहरूसँग बसेको रहेछस् त मलाई इग्नोर गरेर आएर छस् त बहिनीहरूसँग बस्दो रहेछस् अनि इग्नोर गरे होइन तैँले भनेर मलाई अपशब्दहरू बोलेपछि अनि त्यसपछि मम्मीहरू आउनुभयो छुट्याउनलाई उसले यस्तो यो घटना पहिला पनि उसले मलाई उसले चाहिँ केसम्म पनि भन्छ भने तँलाई पनि मार्छु म पनि मर्छु होला उसको लाइफ उसलाई प्यारो छैन होला तर हामीले त मेरो परिवार भन्न म बसिरहेको छु मेरो मभन्दा मुनिको भाइ बहिनीहरूको मसँग दायित्व छ उसले त मलाई त आज त्यहाँ आएर हमला गयो उसले चक्कु लिएर आएको भए उसले म एसिड लिएर आएको भए यसका होइन हुँदाखेरिका प्रब्लमहरू छँदैछन् होइन भएन त्यो छुट्टै कुरा हो तर हुन सक्थ्यो नि त तर यो कुराहरू चाहिँ मैले पनि सेफ फिल गर्नु पऱ्यो क्या म अब काठमाडौँ अहिले एक्लै जान सक्ने सम्भावना छैन यत्रो कुराहरू गरिरहेछ मान्छेहरूले यत्रो कुराहरू गरिराख्दाखेरि मलाई प्रब्लम मलाई काठमाडौँ एक्लै सेफ फिल भएर काठमाडौँ जान नसक्ने मेरो बहिनीहरूले गरेर जान नसक्ने अवस्था यसमा चाहिँ उसले एउटा नारी मान्छेले जे बोलिदिँदा नि हुने नारीले जे बोलिदिँदा नि हुने जे गरिदिँदा नि हुने यो दुनियाँमा त डब सबैलाई बराबरी हक अधिकार भनेर गएपछि अधिकार हुनुपर्छ सबैलाई हुनुपर्छ समान अधिकार हुनुपर्छ अनि त्यसमा मेरो बहिनीले पाएको मेन्टल हेरेसमेन्टको चाहिँ कसले जिम्मा लिन्छ क्या मेरो बहिनीको कलेजको मेरो बहिनीलाई चाहिँ उसलाई परेको त्यहाँ यत्रो सानो एउटा एजको उसको भन्दा त एज कम छ त्यो कमेन्टहरूमा लेखेका कुराहरूले उसलाई कति धेरै प्रब्लम पर्छ यो कुराहरू कसैले पनि त्यो विचारै गरेका हुँदैनन् अब त्यसमा त्यो अर्को पार्ट भयो होला तर उसले यो जुन क्रिएट गरिदिएको छ ऊ र म सम्बन्ध विच्छेद गर्ने नबस्ने नसकिने भनेर भएको छ कानुनी दायरामा छौँ हामी त्यहाँबाट भागेको छैनौँ गरेको छैनौँ भने ऊ त्यो निकायमा हामी गएको छौँ नि हामीले उसलाई कुटपिट गरेर त्यो हिसाबले उसलाई हेरेसमेन्ट गरेर राखेको थियो होइन नि त हामी त सम्मानित अदालतमा गएका छौँ हामीलाई कानुनी रूपमा ल ठिक छ
होला यहाँबाट नहोला, यहाँ मैले जितेँ उसले उसमा जित्ला, त्यसमा माथि जाने प्रक्रिया होला नि के होला, तर उसले त्यो होइन, उसले चाहिँ हिंसाको बाटो क्रिमिनल माइन्डलाई लिएर हिँडेको छ। यो परिवारलाई तँलाई मेरो जिरो लेभलमा पुर्याएर मात्रै छोड्छु, तिमीहरूलाई सकाएर मात्रै छोड्छु भन्ने यस्ता यो धम्कीहरू दिइरहेको छ। अब यस्ता कुराहरूले हामी परिवार कोही पनि सेफ भएको छैनौँ, यो सेफ छैनौँ। त्यसमा चाहिँ हजुरहरूले यो मिडिया मार्फत चाहिँ एउटा के चाहिँ हुनु पऱ्यो भने कोही मान्छेको पनि अधिकार एउटा हुमन राइट भन्ने पनि हुन्छ, वुमेन राइट मात्रै होइन कि हुमन राइट पनि छ, त्यसमा त्यसको लागि पनि केही हुनुपर्छ भन्ने कुराहरू चाहिँ सम्प्रेषण होस्। हामी चाहिँ मानव भएर बाँच्न सक्ने अवस्थामा कोही पनि मेरो फ्यामिली हजुरबा 75 वर्षको हजुरबादेखि लिएर त्यत्रो उमेरमा सुगर प्रेसरदेखि सबै कुराबाट ग्रसित हुनुभएको छ। यो बहिनीले त्यो हात बाँधेर खुवाउन सक्ने अवस्थाको, मेरो हजुरबा त्यो अवस्थाको, उसलाई गरेका हेरेसमेन्ट यति धेरै कुराहरू गरेको छ जुन पत्यार नलाग्ने कुराहरू गरेर ऊ आफू हाई हाई बनेर अनि हामीलाई चाहिँ सडकमा पुर्याउँछु भनेर लागेको छ। हामी त्यत्तिकै सजिलै यहाँसम्म यो उसम्म आएको होइन, हामीले दुःख गरेको छौँ, सबै दुःख गरेको भएर पोजिटिभ रूपमा हामीले काम गरिरहेको छौँ अनि सडकमा पुर्याउँछौँ भनेर लागेर कसैको कारणले हामी सडकमा पुग्नुपर्ने होइन, उसलाई हामीले उसको अधिकार दिन हामी तयार छौँ भने उसले हामीलाई सडकमा पुर्याउँछ सक्नुहुन्छ भन्नुको कारण त त्यो त एउटा प्रब्लम क्रिएट गर्न सक्छ नि। हामी दुवैजना होटल व्यवसायी उहाँहरू आफ्नो काम गरिराख्नु भएको थियो, गाडीहरू लोड गरिराख्नु भएको थियो, हामी चाहिँ होटेलमा काम गरिरहेका थियौँ। एकासी अलिअलि आवाज आयो, के को आवाज आयो भन्दाखेरि त्यहाँ गएर चाहिँ केमा आउनु आएन त्यो चाहिँ थाहा भएन, हामीले मैले देखिनँ। आएर चाहिँ सिधै प्रदीप पठारलाई चाहिँ उसले भट्टाभट्टी दुई चार झापो हानेको हामीले देख्यौँ। त्यसपछि उसको आफ्नै मम्मीलाई यस्तो छातीमा हानेको नि हामीले देख्यौँ। त्यसपछि बहिनीलाई यसरी के गर्दा हुत्याउँदा आँखाको छेउमा चस्मा शुद्ध भाँचेको अथवा अलिकति आँखामा चाहिँ रातो जमेको छ उसको हातले लाग्दाखेरि अनि त्यति गर्दा गर्दै त्यहाँ चाहिँ एकदमै हमला भयो, सबैजना चाहिँ यता ताना तान यताउता उसलाई जोगाउने के गर्ने गर्दा गर्दै ऊ चाहिँ एकैछिनमा भ्याट्टा ढलिसकेपछि सुरक्षाकर्मीहरू साथीहरू सबैजना आएर उहाँलाई पानी सानी छम्काएर उठाएर एकछिन राखेर अनि उहाँलाई चाहिँ सुरक्षाकर्मीको गाडीमा हालेर हस्पिटलतिर लगेको चाहिँ हामीले देख्यौँ। कुरा सकिसकेका छन् करिब करिब होइन, केस मैले दर्ता गराएको थिएँ र सम्भवतः म सर्वोच्चमा पनि जान्छु यो केसको लागि, र आज म प्रदीप पठाइकसँग म राम्रो हिसाबले कुरा गर्न गएको थिएँ त्यहाँ होइन। दुई दिनसम्म हामी कुरा भइरहेको थियो, म एनडिसीबाट कल डिटेल निकाल्छु, मसँग रेकर्ड पनि छ होइन, सबै कुरा म प्याच गरिदिन्छु र सबै कुरा एकरो मात्रै नछापियोस्। म एउटा केटी मान्छे, तराईको मान्छे, यसरी लडिराख्दाखेरि सबै पावर र पङ्क्सको घरमा मलाई यहाँसम्म लडिआइनु भएको छ, 2,00,000 रुपियाँ धरोटीमा छुट्यो भन्ने कुरा छ, ठिक छ, 2 करोडै राखेर छुट्छ भने पनि मलाई आपत्ति छैन, म फेरि पनि लड्छु किनभने म भिक्टिम हो र मैले लड्न पाउनुपर्छ र म हिम्मत हार्ने खालको मान्छे होइन, लड्छु र यो केसलाई जतिसक्दो इन्टरनेसनल्ली रूपमा लानुपर्छ भने पनि म तयार छु, किनभने मैले विगत बारम्बार धेरैवटा मुद्दा मैले प्रदीपको कारणले गर्दाखेरि नै होइन, उहाँको इमोसनल ब्ल्याकमेलको कारणले गर्दाखेरि मैले दर्ता गराइराखेको थिइनँ। उहाँ मेरो इन्द्र अर्याल वकिलसँग पनि भेट्नुभयो, उहाँबाट त्यहाँबाट आफ्नै स्कुटरमा लिएर आउनुभयो मलाई, उहाँ कहाँ कहाँ जानुभयो के गर्नुभयो सबै डिटेल म सबै खोजेर ल्याउँछु र जाहिर पनि दर्ता गराउँछु छिटै जबसम्म आइतबारले। र मलाई यो स्थितिसम्म पुर्याउने एउटा केटी मान्छेलाई 3 भएर पिट गर्नुभएको छ, त्यत्रो जुन तपाईँ मुद्दा गरिराख्नु भएको छ यो लडाइँ चलिरहेको छ, फेरि हिजोसम्म म आइहालेँ अनि सरकारी वकिलले पेसी हो अहिले तपाईँहरूको केही पनि हुनेवाला छैन अहिले पछि हुन्छ भन्ने कुरा गर्नुभयो क्या, अनि त्यसपछि उसले आइज नि त बसेर कुरा गरौँ भन्ने हिसाबले मलाई फोन गरेर बोलाएको हो, उसैले बोलाएर म आएको, अनि म आइसके पछाडि फोन अफ गरेँ, म काठमाडौँदेखि म ऊ जस्तो म धनी छैन नि त, 700 रुपियाँ तिरेर आएछ त्यसपछि जा अनि यहाँ आएर खुट्टाइ खा, म त धेरै पीडित भएँ नि त यहाँनिर, म रामेछाप जिल्लामा